Indian Sena Kalapani Sur Kalapani Sur Kalapani Sur Indian Sena Kalapani Sur Kalapani Sur Kalapani Sur Indian Dalan Murdabad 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 Nepali Sena Jindabad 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 NCC Kharaz Gaur Kharaz Gaur Kharaz Gaur NCC Kharaz Gaur Kharaz Gaur Kharaz Gaur आज के कालाबानी इन्डियन कालाबानी छोड अभियान का रूपमा जुन तरिकाले हाम्रो सचिन नेपाली महाअभियान हाम्रो पुण्य पटेलजीको जुन ती मन बस्तीको जुन हिसाबले विस्फोट भयो त्यो विचार र जुन दृष्टिकोण यहाँ जुन उपस्थित हुनु भएका जुन पूर्व एक नम्बर प्रदेशका जुन सरहरूमा देखे त्यसले गर्दाखेरि म आफैले पनि आज साँच्चीकै अब हामी सही ठाउँमा उभिएको छौँ साँच्चीकै हामी चिनेर अब अगाडि बढ्नेछौँ भन्नेमा म विश्वास भएको छु यो अवसरमा जुन पूर्वका जुन एक नम्बर प्रदेशमा साथीहरूले जुन यो मौका दियो हामीले केन्द्रबाट बोलाएर यहाँलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले अघि नै यहाँ पूर्व बोल्नुभएको वक्ताहरूले जुन राखिसक्नु भएको छ हामी कतै विलय त हुँदैनौँ कसै हराएर जाँदैनौँ जुन चिन्ता डर छ हिजोको दिनको जुन व्यवहारले पार्टीहरूको व्यवहारले गर्दाखेरि त्यो मनभित्र अति गहिरोसँग स्थान बसेको छ तपाईँहरू सबैमा यहाँ तपाईँको कति कम्युनिस्ट खोल ओड्ने मान्छेहरू आए पार्टी बनेर कति डेमोक्रेसी खोल ओडेर आए कति मधेसवादीको नाममा आए कति जातिवादीको नाममा आए अहिले पनि छ तिहारे यताभित्र छरेर बसेका त्यसकारण यीहरूबाट हामी कसरी तपाईँको चाहिँ वैचारिक रूपमा र अनेक चिजबाट यिनीहरूले काउन्टर दिएर हामी त्यो ठाउँ पुग्न सक्छौँ त भन्ने नै कौतूहल छ सबैमा यिनीहरूलाई यिनीहरूभन्दा हामी कसरी चाहिँ ठिक हुन सक्छ त भन्ने नै सबैमा चिन्तित छ त्यसो भएको कारणले हामीले विगतको केही राजनीतिक दलहरूको उद्देश्य र व्यवहार हामीले समीक्षा गर्नु आवश्यक छ उनीहरू नियतवश त्यहाँ पुगे गलत गरिरहेको छ कि या बाध्य बस गरेको छ हामीले त्यसको कारण पहिलाउन आवश्यक छ त्यसो भए हामी त्यो पहिलाउन सक्यौँ र तपाईँको पहिचान गर्न सक्यौँ भने हामी सही ठाउँ पुग्न सक्छौँ हामी रिसको भरमा बदलाको झोकमा फलनाले पार्टीमा गएको दुईवटा घर बनायो दुईवटा गाडी किनेछ म पनि त्यही गर्न सकेला कि भन्ने हिजोको चिन्न सक्थे हिजोको पार्टीको साथीहरू त्यहाँका दलका लिडरहरू सबै त्यही हिसाबले अगाडि बढेका थिए भन्ने कुरा दिनको घाम जतिकै छाप्न भइसक्यो अब त्यसो भएको कारणले हामीले अब त्यो भएको कारणले हिजोको दलहरूले बारम्बार म पनि सल्लाह गर्ने गर्छु छलफल गर्ने गर्छु विशेष त यो देशमा तपाईँको शिक्षा र आर्थिक मात्रै नभएर अन्तर्विरोधहरू हरेक जाति जातिमा हरेक भूगोल भूगोल हुने तपाईँको अन्तर्विरोध पैदा गरिदिएको छ कि चलखेल अन्तर्राष्ट्रिय चलखेलद्वारा त्यसलाई हामीले पहिचान गर्न सक्नुपर्छ आज यो देशको मेन अन्तर्विरोध त्यहीमा सिर्जना गराइदिएको छ मधेसका पहाड भनेर सिर्जना गराइदिएको छ कहिले तपाईँको मङ्गोल र आर्यन भनेर सिर्जना गराइदिएको छ जनजातिभित्रै पनि तपाईँको चाहिँ एउटा समुदायले अर्काको कुरा नमान्ने प्रतिक्रियामा लगिदिएको छ विभिन्न तपाईँको चाहिँ विदेशी छल चलिएको छ त्यसले तपाईँ हामीले चिर्न आवश्यक छ मानवताको व्यवहारमा ल्याउनु पर्ने तपाईँ हाम्रो के अरे काममा आएको छ त्यो दायित्व यो चिजहरू सबै तपाईँको छरपष्ट अहिले तपाईँको चाहिँ अघि नै हाम्रो पुनि सरले छलफल गर्दै गर्दा भनिराख्नु भएको थियो किन हामी एउटा मान्छेले एउटा तपाईँको राम्रो सोच लिएर बोल्दा बोल्दा पनि एउटा छेउमा मैले साथीले नेगेटिभ हिसाबमा किन बोलिरहेको छ त किन खण्डन गर्छ त भनेदेखि हामी 70 वर्षसम्म तपाईँको इगो र डाहाको मात्रै तपाईँको चाहिँ विचार गऱ्यौँ कि के अरे राजनीतिक गऱ्यौँ अथवा त्यो खालको व्यवहार देखायौँ त्यसले गर्दाखेरि हामी यो अवस्थामा पुगेको छौँ त्यसले गर्दाखेरि विगतका जुन पार्टीहरू जे जति छ ती त सबै तपाईँको चाहिँ नेपाली भएर सञ्चालित हुन सकेनन् तिनीहरू सबै सञ्चालितमा परिणत भयो त्यसको परिणाम सिङ्गो नेपालले तपाईँहरूले भोग्नु पऱ्यो अब त्यो नभोग्नको लागि तपाईँ हामी धेरै सतर्क र अब सतर्क हुन आवश्यक छ सतर्क सचेत हुनको लागि के कारणको आवश्यक छ त भन्ने कुरा आउँछ नि त पहिला त त्यसो भएको कारणले अलिकति मैले यहाँ के जोड दिनु खोजेको भने यहाँहरूलाई उदाहरणको लागि नेपाल जहिले पनि यो अवस्था रहिरहनुको कारण भनेको मुख्य त आन्द्रिक कारण हो हाम्रो यहीँभित्रको उदाहरण लाग्यो मेरो तपाईँको घरको एउटा छोरी चाहिँ तपाईँको त्यस्तै बदमासी भएर हिँड्नु छ भने मैले त बाहिरको तपाईँको चाहिँ केटाहरूसँग 10 जना भन्नु 100 जना घर गएर झड गर्नु सक्दैन नि भयो मैले त आफ्नो घरको परिवार अथवा आफ्नो छोरा बिग्रेको छ कि छोरी त्यस्तो छ कि भनेको अनुसन्धान गरेर आफ्नो घरको ठिक लाउने त बाहिरको कतिवटा घरसँग हामी जुत्न जाने त त्यो त सम्भव छैन त्यसो भएको कारणले नम्बर एकमा हाम्रो देशको लिडर गर्ने व्यक्तित्वहरू खराब भएको कारणले नेपाल यो समयमा आइपुगेको भन्ने कुरामा हामी दुईमत छैन दोस्रो कुरो त्यो घरभित्र तपाईँको चाहिँ शान्त राख्ने कि त्यो घरको पनि भलोस् भन्ने चाहने छिमेकी भइदिएन भने त्यो घरभित्र फेरि जहिले पनि झड भइरहेको हुन्छ त्यस कारण हाम्रो चाहिँ दुइटै मिल्यो
छिमेकी पनि हाम्रो समृद्ध नचाहने स्थिरता नचाहने र घरभित्रको मान्छेहरु पनि तब लिडर गर्नेहरु पनि के हो नि खुराबारी तब के दलाल तबको चाहिँ व्यक्तिवादी भएर हाम्रो परिचय दियो शिक्षण भएको यो दुईटा कारण के छिमेकीले हामीले कहिले पनि आत्मनिर्भर हुन नदिने निधि लिने हो हाम्रो दलको तबको चाहिँ लिडरहरु चाहिँ तबको चाहिँ दलाली कमिसन खोरको नेतृत्व गर्ने त्यसमा उत्पादन भएको सबै तबको चाहिँ त्यसले क्लोज गराएर सब बेचेर विदेशीबाट आयात गरेर खाना पल्केको छ त्यसको कारणले यो दुईटा समस्या प्रमुख देखिएको छ अर्को कारण भनेको हामी जुन यो दुईटा ठूला ठूला तपाईको विशाल देशको हामी बीचमा छौ हामीले उनीहरुले पनि हाम्रो व्यवहार गरेको छ त भन्ने कुरा तपाई हामी बुझ्न अत्यन्त आवश्यक छ है किन आवश्यक छ भन्दाखि यो यो भन्दा अगाडि लगभग 40 50 वर्ष अगाडिको कुरातिर जाऊ तिब्बत चाइनाले तिब्बत लियो भारतले सिक्किम तब सिक्किम दार्जिलिङ लियो उनीहरु चाहिँ बाँडेर लिएको हो नि शक्ति भएकोले है काश्मीर पनि तब जस्तो भारतले कब्जा गरेर पछि पाइने विवाद हुँदा हुँदै पनि भने उनले त्यसको विरुद्ध सिक्किम दार्जिलिङ कुरो उठाउँदैन चाइनाले भारतले तपाईँको तिब्बत कुरो उठाउँदैन क्या कारण किन बाँडेर लिएको हो नि त उनीहरू त अब नेपालमा चाहिँ कुन खालको राजनीतिक सिद्धान्त लागू गर्ने भने दुईजनाको छलफल भनीभूत भइरहेको छ कि जहिले पनि हिजो अहिले सी जिनपिङ तपाईँको नेपालमा आउनुभयो बल्ल बल्ल कोही कोही कति वर्षमा किन ज्ञानेलाई त भेट्यो होला त आधी घन्टासम्म ज्ञानेन्द्रले किन भेट्यो होला त सी जिनपिङले साधारण नागरिक हो नि त तर उसले के हो त भनेदेखि ज्ञानेन्द्रलाई आधी घन्टासम्म त 30 मिनटसम्म समय दिएर गएको छ कारण किन छ भनेदेखि नेपालमा राजनीतिक नेतृत्व गर्ने तलको कुनै पनि गतिलाई छैन भन्ने हिसाबले उसले तपाईँको त राजनीतिक ज्ञानीसँग अन्तिम विकल्प कुरो पनि उसले सोध्न बाध्य हो क्या यहाँ कम्युनिस्ट आए सबै सञ्चालित हुने डेमोक्रेसी लोकतन्त्र आए सबै सञ्चालित हुने उदाहरण लागि यहाँलाई डेमोक्रेसी लोकतन्त्रको सबैले यहाँ तपाईँको चाहिँ भन्छ बिपी कोइरालाले यति महान थियो यति राम्रो मान्छे त्यो मान्छे भएको यो देश त अर्कै बन्थ्यो भने यहाँ तपाईँको चाहिँ हावा गफ पिटेर खाने पनि कति जिते हेर्नु उदाहरण यहाँहरू पनि सब घाम जतिकै छर्नमा छ 15 सालको चुनावमा 2/3 भन्दा बढी ल्यायो ल्याउने बेलामा त्यो शक्तिले उन्माद भएर उहाँ बिपी कोइराला के गर्नुभयो चीन र भारत बिच र राजा महेन्द्रसँग तालमेल मिलाएर देशले स्थिरता लानु कता कता अमेरिकातिर हम्फालेर स्वयं आफूले पाएको तपाईँको राजेश्वर गुमारी जेरमा सङ्गीत पऱ्यो नि त्यो त कुटनीतिको तपाईँको एउटा अज्ञानताको कारणले त्यो परिणाम आएको नि त छिमेकी बिचकोलाई छोडेर बाहिर उडेर गएर अर्को शक्ति ल्याएर तपाईँको टाँसेको जुङ्गा त तपाईँको के भन्छ नाटक देखाउनु मात्रै हुन्छ नि त मेन त छिमेकी चाहिएको हुन्छ नि छिमेकी पनि दुईटामा एउटासँग त पहल कदम लिन सक्नु पर्थ्यो नि नसकेको कारणले कुटनीतिक पहल राम्रो गर्न नसकेर बिपी कोइरालाले चिप्लिएको छ कि त्यो 17 सालको जुन कुगर्नका लागि त्यसो भएको कारणले हामी मेन भनेको अहिलेको दलहरूले छिमेकीप्रतिको व्यवहार सही तरिकाको नभए पहिचान गर्ने व्यवहार नगरेको कारणले घुलमुली नीति लिएको र अवसरवादी नीति लिएको कारणले देश आज तपाईँको एक खालको चाहिँ तपाईँको के हुन्छ बाबामा बिनाको तपाईँको चाहिँ खर्च के हुन्छ त भनेदेखि त्यो परिस्थिति भोग्नु परेको छ तपाईँ हामीले यो नेपाली जनता यो छिमेकीको कारणले यो तेस्रो कारण त्यसले गर्दाखेरि अर्को कुरो यहाँ अर्को कुरो म यहाँले के निवेदन गर्न चाहन्छु भनेदेखि यी त सबै रहेको व्यवहारको कुरा हो अर्को कुरा हामी अलिकति हामी राजनीतिक पार्टी गरिसकेपछि एउटा दृष्टिकोण चाहिन्छ भनेको मतलब एउटा विचार चाहिन्छ हामी कुन विचारधाराद्वारा चाहिँ तपाईँको चाहिँ अप्नाएर जान्छौँ त सिद्धान्तले अङ्गाल्ने त भन्ने कुराले निर्धारण गर्छ कि त्यसो भएको कारणले अलिकति म यहाँलाई थोरै राख्छु आज धेरै समय नहुन सक्ला नपुग्न सक्ला यो संसार अहिलेसम्म तपाईँको तिन दृष्टिकोणबाट संसारले चलाएको एउटा विचार निकालेको छ कि जीवन र जगत भन्ने छ जगत भनेको तपाईँको शरीर हो तपाईँको जीवन भनेको विचार हो कि जब प्राणी भएर सृष्टि हुन्छ जगतबाट त्यो विचार हुन्छ हरेक प्राणीहरू विचार भएर अब अगाडि बढ बढेको हुन्छ त्यो मध्येमा मान्छे हो एउटा विचार जीवन भनेको हुन्छ त्यसै कारण यो चिजलाई अहिलेसम्म धर्मगुरुहरूले राजनीतिक तपाईँको त्यो दल पार्टीहरूले तिन दृष्टिको लिएर संसारमा आज 7.5 जनतालाई तपाईँको दिमागमा छिराइरहेको छ यो तिनवटा सिद्धान्त एउटा परात्माको नाममा आत्मालाई मात्रै प्रमुख मान्ने तपाईँको जीवन र जगतलाई सहायक मान्ने यो यो धरतीभन्दा नै अरू लोक अर्को लोकको मात्रै परिक्रमा गर्ने एउटा तपाईँको चाहिँ दृष्टिकोण बोक्ने जमा छ धार्मिक समुदायहरू अब एउटा तपाईँको डेमोक्रेसी भन्ने आफूले लोकतन्त्र भन्ने तपाईँको लोकतन्त्रकोमा हिमायती मानवता हिमायती भन्नेहरू तपाईँको चाहिँ जुन लोकतन्त्रको नाममा तपाईँको जनवारको स्वभाव प्रतिस्पर्धाको निरपेक्ष ढङ्गको प्रतिस्पर्धाको नीति लिएर संसारले आज हतियार बेचेर तपाईँको अत्याधिक रूपमा बमहरू तपाईँको आणविक विनाशकारी बमहरू बनाएर चाहिँ संसारले बेचेर चाहिँ उसले संसारप्रति तपाईँको चाहिँ सम्पत्ति 10% मान्छेको हातमा कब्जा गरेर संसारले दमन गरेपछि आज यो तपाईँको जनवारको शैली उसलाई भन्छ लोकतान्त्रिक डेमोक्रेसी भन्नु अझै सही भन्छ
आजको संसारको डेमोक्रेसी भनेको विचार रिवर्ड तपाईको चाहिँ लागू गरेको हैन कि तर तपाईको अत्यन्त हाइड्रोजन बम लगाएर बनाएर लागू गरिराखेको छ अर्को कुरा भनेको तपाईको चाहिँ कार्ल मार्क्स जुन तपाईको कम्युनिस्ट भनेर संसार भनेर तपाईको चाहिँ एउटा समानताको लडाईको संघर्ष गरिराखेको छ यी तपाईको चाहिँ विशुद्ध रूपमा तपाईको चाहिँ लोकतान्त्रिक डेमोक्रेसीको त्यो खालको नीति फुटाउरा राज गर निरपेक्ष ढंगको तपाईको प्रतिस्पर्धा को नीतिको विरुद्धमा यो मानवीय शैली छैन भनेर कार्ल मार्क्सले तपाईको निषेधको निषेधको राजनीति सिद्धान्त प्रतिपादन गर्नुभएको छ उहाँले ताकि एउटा रुख रोपेसकेपछि एउटा उदाहरण लागि मकै हामी छर्नुहुन्छ मकै गेड छरेपछि कुहिएर कुहिएर त्यहाँ तपाईको यो बिरो उम्रिन्छ त्यो बिरो ढोट भएर माथि ठुलो भएपछि भोगो फल्छ भोगो फलेपछि सब निषेध निषेध भएर जान्छ नि मार्क्सवादी पनि त्यो मान्छेको व्यवहारलाई पनि निषेध गर्न सक्छ भन्ने परिकल्पनाद्वारा निषेधको नि भौतिकवादीले प्रमुख जगतलाई मानेर उहाँले एउटा सर्वहारा वर्गको अधिनायकवाद र विचारले संसारमय बनाउन सक्छ भन्ने दृष्टिकोणबाट उहाँले त्यो तपाईँको चाहिँ सिद्धान्त अपनाउनु अप्नाएको थियो त्यो मानवीय व्यवहारमा कति लागू गर्दाखेरि कति क्षतिमूलक हुन्छ कति तपाईँको चाहिँ उपलब्धिमूलक हुन्छ भन्दा भन्दा नि संख्याको हिसाबमा हेरेर उहाँले विचार सिद्धान्त निर्माण गरेको देखिन्छ त्यसले गर्दाखेरि मान्छेको तपाईँको सोच र विचारमा सङ्ख्यालाई हेरेर निर्धारण गर्ने होइन उसको बानीको व्यवहारले हेरेर निर्धारण गर्ने हो नि विचार हो त्यस कारण त्यहाँनिर म अति भौतिकवादमा गएर तपाईँको चाहिँ फँसेको देखिन्छ त्यसको परिणाम हो आज चिन तपाईँको संशोधन गर्दा गर्दै कुन ठाउँमा आइपुग्यो रसिया कुन ठाउँमा आइपुग्यो त्यसले गर्दाखेरि यो दुइटै सिद्धान्त भिजन भनेको मानव अनुकूलको तपाईँको सिद्धान्त रहेन भएन त्यस कारण आज हाइड्रोजन बमको खाँचो हो एटम बमको खाँचो हो ती बमहरू खरबौँ खर्च गरेर बनाएको छ त्यसले जङ्गलको बाघ मार्न पनि बनाएको होइन त्यसले समुद्रको होइल माछा मार्नको लागि पनि बनाएको होइन बनाएको छैन मान्छे नै मार्नको लागि बनाएको भनेपछि यी विचारहरू सही हो त कुनै पनि हाल्नु सही होइन भन्ने कुरो प्रमाणित भएपछि यी लोकतन्त्र र कम्युनिस्ट भनेर तपाईँ हामी हिँड्ने फेरि पनि यी तपाईँको मानवीय व्यवहार अनुकूल छैन भन्ने कुरो दिनको काम जतिकै सर्लङ्ग हो नि त्यस कारण संसारको पाउने आर्थिक जनतामध्येमा समस्या के हो त भन्दाखेरि जब सबैले चाहिने एउटै हो नि त हजुरहरूले जे चाहेको छ यो जनजित तामाङलाई पनि त्यही चाहिन्छ यो जनजित तामाङलाई जे चाहेको छ हजुरहरूलाई पनि त्यही चाहिएको छ त्यस प्रतिकृति त किन चाहिँ तपाईँको चाहिँ निरपेक्ष ढङ्गको तपाईँको अस्वाभाविक खालको त प्रतिवर्तनको नीति बनाउने त यहाँ सम्मानजनक ढङ्गको बनाऊ न यो जनजित तामाङलाई गाँस बास कवर स्वास्थ्य शिक्षा सुरक्षा सम्बन्ध राखेर चाहिन्छ भन्दाखेरि यो देशको विश्वभरिकै जनताले चाहिने त त्यही हो नि त त्यसप्रति मैले खाँदै गरेको तपाईँको चाहिँ खानामा राजनीतिक हुन्छ मैले शिक्षा लिँदै गरेको स्कुलमा राजनीतिक तपाईँको तपाईँको पैसाको व्यवसाय हुन्छ म उपचार गर्नुपर्ने तपाईँको चाहिँ हडचालमा तपाईँको आर्थिक क्रान्ति गरेर मलाई त्यतिकै मर्न दिन्छ भनेदेखि मैले तपाईँको चाहिँ क्रान्ति नगरेको विरोध नगरेको कसले गर्छ त हजुरहरूले नगरेको कसले गर्छ सबले गर्छ नि त्यसले गर्दाखेरि यी राजनीतिक दृष्टिकोण विश्व दृष्टिकोण गलत छ भन्ने कुरो हाम्रो सचेत नेपाली पार्टीको निष्कर्ष छ अर्को एक हिसाबको त्यसले गर्दाखेरि हामी विचार र सिद्धान्त पनि प्रश्न क्लियर भयौँ भनेदेखि हामी यिनलाई तपाईँ काउन्टर दिन सक्छौँ त्यसो भएको कारणले यहाँनिर तपाईँ हामी सतर्क सचेत भएर अगाडि बढ्यो खण्डमा हामी निश्चित रूपमा अगाडि बढ्न सकिन्छ जुन यो अघि नै मैले अलिकति छुवाएको थिएँ यो देशको मूल समस्या भनेको पहाडी र मधेसी भन्ने शब्दमा उच्च जाति र निच जाति भन्ने शब्दमा विभिन्न जात जातिहरूमा एनजिओ आइनजिओ घुसेको छ त्यसमा छ यी चिजहरूलाई हामीले पहिचान गरेर हामी मानवताको व्यवहारमा कसरी ल्याउन सक्छ भन्नेमा हामी एकदम गम्भीर हुन आवश्यक छ त्यसो भएको कारणले कोही अग्लो होला कोही होचो होला कोही कालो होला कोही त्योसँग सरकार छैन विश्वभरिकै मान्छेले हामी त्यसको व्यवहारसँग महत्त्व राख्दछ त्यसको अनुहारसँग होइन त्यसको कपालसँग होइन त्यसको रङ रूपसँग होइन त्यसको हामी व्यक्तिगत व्यवहारसँग र विचारसँग हाम्रो महत्त्व राख्दछ क्या तर अहिलेको नेपालको राजनीतिक पार्टी होस् या अरू जे जो कुनै सुकै होस् उहाँहरूले तपाईँको भूगोलको आधारमा समुदायको आधारमा तपाईँको चाहिँ अनेकतामा तपाईँको विभाजन गराएर आन्तरिक कलह मचाइराखेर छिमेकी पनि त्यही चाहने यो दलहरू पनि त्यही चाहने हेर्नुहोस् अनि यहाँ तपाईँको जातिवादी सोच बोक्नेहरू पनि विदेशीबाट डलरहरूसँग तपाईँको चाहिँ महिनामा दुई चार लाख आइसकेपछि आफ्नो समुदायले केन्द्रमा राख्ने र कहिले पनि एकता हुन नदिने विदेशी तत्त्वहरू त्यसमा सर्वलाएको छ त्यस भएको कारणले यसमा तपाईँ हामीले अत्यन्त गहिरो सूक्ष्म ढङ्गबाट बुझेर हामीले एकता गर्न सक्यौँ भनेदेखि यिनको छलछाम र जालजितको षड्यन्त्रहरू हामीले च्यातेर हामी ठाउँमा पुगेर हामी गर्न सक्छौँ र यो देशलाई समृद्ध र तपाईँको शक्तिशाली बनाउन सक्छौँ कुनै पनि ढिलो पनि हुँदैन हामी गर्नु पनि नसक्ने कुरा आउँदैन मतलाई सकिन्छ त्यसो भएको कारणले जुन यी कुराहरू छ विशेष गरी तपाईँ हामीले बुझाउनु पर्ने कुराहरू राजनीतिक दृष्टिकोणको रूपमा यो देशभित्रको आन्तरिक समस्याको विषयमा अन्तर्द्वन्द्वहरू जुन अन्तर्द्वन्द अन्तर्विरोधहरू के छ भन्ने कुरामा त्यसमा तपाईँ हामी क्लियर भयौँ भने निश्चित रूपमा हामी आठ दस वर्षभित्र यो देशलाई सही ट्र्याकतिर अगाडि बढाउन सक्छौँ यसमा दुईमा छैन।